लोक तथा दोहोरी गायक बसन्त लम्सालको आज जन्मदिन। जन्मदिनका दिन जन्मदिने आमा बुवालाई सम्झिँदै भावुक लेखे स्टार्टर्स। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईँहरूको साथमा कमल नेपाली। दर्शकबिन, आज हामी अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। एकदमै मेहनतीशील आवाजका धनी बसन्त लम्सालाई कसले जन्म दियो त? जन्म दिने आमा बुवाको परिचय साथमै बसन्त लम्साल कहिलेदेखि गाउँदै आउनु भएको छ र हरेक दर्शकहरू सामु कसरी चिनिनुभयो पुरै जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। हरियाली गुल्मी युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गरी सारा नेपालीमा आज भिडियो सेयर गरिदिनुहोला। अर्घाखाँची जिल्ला पाँडिनी गाउँपालिका वार्ड नम्बर 8 का बसन्त लम्सालले गीत गाउन सुरु गरेको पनि एक दशक भइसक्यो। एक दशक पहिला बुटोबल झरेका बसन्त लम्साल गीत गाएर 5 दशकभन्दा बढी गीत गाएर हरेक दर्शकहरूको मनमुटुकमा बस्नुभएको छ। बसन्त लम्साल अहिले 30 वर्षका हुनुभयो। बसन्त लम्सालले 10 वर्षबाट गीत गाउँदै आउनु भएको छ। चर्चित गायक बसन्त लम्साल अहिले भने निकै नै चर्चामा हुनुहुन्छ। उहाँले भावुक हुँदै आफूले गुमाएको बाबालाई सम्झिँदै आफ्नो फेसबुकको स्टार्टरमा यस्तो लेख्नुहुन्छ। सर्वप्रथम त कोटि कोटि प्रणाम, मलाई यो संसारमा देखाउनु हुने मेरो पूजनीय माता पिता अनि मलाई यहाँसम्म आउनको लागि मेरो आफन्त इष्टमित्रहरूलाई साथीभाइहरूलाई गीत सङ्गीतिक अध्ययनको लागि क्षेत्रमा मलाई साथ दिने मेरो भागपूर्णहरू गुरुआमा गुरुबुवा श्रोता दर्शक अनि देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यो स्थानसम्म पुर्याउनको लागि हरेक दर्शकहरूको हात छ। म आज जुन स्थानमा छु तपाईँहरूको साथ सपोर्टले गर्दा नै यो स्थानसम्म पुग्न सफल भएको छु। अपेक्षा गर्छु तपाईँहरूले मलाई अझै अगाडि बढाउनुहुनेछ। आज मेरो साथमा बुवा हुनुहुन्न, आमाको आशीर्वाद सधैँ रहिरहनेछ। मेरा दाई दिदी र बहिनी आफन्त इष्टमित्र सबै मेरो साथमा हुनुहुन्छ भन्ने आशा गरेको छु। 10 वर्षबाट गीत गाउँदै गर्दा हरेक दर्शकहरूको माया लाग्छ। त्यसैले नै नयाँ सोच नयाँ खोजको साथमा म उपस्थित हुने गर्छु। आजको लागि यति नै भन्दै बिदा हुनुहुन्छ। गायक बसन्त लम्सालको लागि आज जन्मदिनको शुभकामना छ र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको दिन शुभ रहोस्, उहाँले सोचेका हरेक दिनहरू सफल हुन् भन्न चाहन्छु। आजको भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राखेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।